जुन दिन अघिल्लो सरकार ढालेर यो सरकार बनाउने सहमति भयो त्यसै दिन रवि लामी सानेलाई जेल हाल्ने सहमति भएको थियो अहिले सरकार बाध्यतामा परेर कसैलाई खुसी पार्नको लागि सरकार जोगाउनको लागि र कसैको राजनीति जोगाउनको लागि मलाई बलि चढाइयो भन्ने उनले चाहिँ आरोप लगाइरहेका छन् को टिक्ला भन्नुहोस् त दोषी नै नभए पनि कारवाहीको दायरामा तानिनुपर्ने अवस्था त देखियो नि त रवि लामिसानलाई पक्राउ नगरेको भए सरकार ढल्दै थियो र के काङ्ग्रेसले दबाब दियो त्यसरी पक्राउ गर्दैमा पनि सरकार टिक्ला भनेर ठोकुवा त गर्न सकिँदैन नि त्यो सकिँदैन एउटा कुरा सरकारले नि यो सरकार तबसम्म टिक्छ जबसम्म शेरबहादुर देवालले अलिकति कोल्टे फेर्नुहुन्न तत्कालीन प्रधानमन्त्री प्रचण्डले संसदको रोस्टममा बसेर प्रच रवि लामि छ निर्दोषिताको प्रमाणपत्र उनले नै त्यो बेलामा दिएका महान्यायाधिवक्ताले यो कुराका अगाडि मुद्दा नै चलाउनु पर्दैन भन्ने निर्णय गरेका अदालतमा यो विषय मन्त्री भइसके पछाडि त्यसको पनि एउटा फैसला आइसकेको छ नैतिकताको कुरा उठाएर राजीनामा दिनुपर्छ जस्तो कुरा गर्यो तर उसले अरू धेरै यो कुरामा गएन अनि रोचक विषय चाहिँ के रहेछ भने हिजो महानयाधिवक्ताले मुद्दा चलाउनु पर्दैन भन्ने निर्णय गरेको छ अब महान्यायाधिवक्ताले नै फेरि मुद्दा चलाउनु पर्ने भयो अविछिन्न उत्तराधिकारी हुन्छ नि सरकारी संस्थाहरू फेरि अझै रोचक कुरा चाहिँ के छ भने अहिलेका महानयाधिवक्ता रमेश बडाल जसले हिजो रविको पक्षबाट बस गरेका छन् अदालतमा यही मुद्दामा अनि यो के हो कुरा यो रमेश बडाल जो अब रविको विरुद्ध मुद्दा लड्नुपर्ने भयो महन्याधिवक्ताको हैसियतमा हिजो चाहिँ रविको पर्सनल वकिल भएर उनले मुद्दा लडेका छन् सर्वोच्च अदालतमा यही विषय जाँदाखेरि यो कस्तो कस्तो दृश्य हो सर यो होइन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छन् आउँछ त्यो त्यो त एउटा कानुनी प्रक्रिया छ कानुनी प्रक्रियामा मेरो मैले यसरी पक्षमा उकालत गरिसकेका हुनाले विपक्षमा हेर्न मिल्दैन भनेर पन्सिन सक्छन् त्यो नेपालको न्यायिक प्रणालीमा त्यो सामान्य विषय मानिन्छ एकपटक हेरिसकेका न्यायाधीशले नहेर्ने प्रचलन छ न्यायाधीशहरू पनि पन्छिएका देखिन्छन् कतिपय पेसीहरू सरेका देखिन्छन् ती गतिविधिहरू पे छँदैछन् ती सामान्य कुराहरू हुन् मुख्य पक्ष के हो भनेपछि सरकारले गर्नुपर्ने के हो भनेपछि खाइ नखाइ छाक काटेर वैदेशिक रोजगारीमा गएका छोराछोरी बुहारी ज्वाइँहरूले पठाएको पैसो लगेर सहकारीमा जम्मा गरेका हुन् निक्षेपकर्ताहरूले अलिकति ब्याज आउला र समेत अलिकति खर्च गर्ने पैसो थपिएला भन्ने आशले उनीहरूले उनी उनी जम्मा गरेका हुन् ती सहकारीबाट लुटिएकाहरूको रकम उपलब्ध गराउनको निम्ति रवि लामिछाने छाने कत्तिको जिम्मेवार हुन् गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको हैसियतबाट ती सहकारीका निक्षेपकर्ताहरूको रकम अपचलनमा रवि लामी छानेको संलग्नता कति उनी भागीदार कति ती निक्षेपकर्ताहरूको रकम फिर्ता हुने हो कि किन मुख्य प्रश्न यो हुन्छ त दुई तिहाईभन्दा माथिको बहुमतको सरकार हो हेक्का रहोस् भनेर केपी ओलीले भाषण गर्नुभयो भाषण सुनियो दुई तिहाईको दम्ब देखाएर माइट इज राइटको गतिविधि गर्न मिल्छ जिसकी लाठी उसकी भैँस शक्तिको उन्माद देखाउन पाइन्छ हो अब यहीँनिर रवि लामी जो एउटा गम्भीर खुलासा के गरे भने <coughs> पक्राउ पर, पर, पर्नु पर्नुभन्दा अगाडि उनले लेखे पनि बोले पनि जुन दिन अघिल्लो सरकार ढालेर यो सरकार बनाउने सहमति भयो त्यसै दिन रवि लामी जेल हाल्ने सहमति भएको थियो अहिले सरकार बाध्यतामा परेर कसैलाई खुसी पार्नको लागि सरकार जोगाउनको लागि र कसैको राजनीति जोगाउनको लागि मलाई बलि चढाइयो भन्ने उनले चाहिँ आरोप लगाइरहेका छन् अहिले के आर्जु राणालाई देवी बनाएर रवि लामी सानालाई बलि चढाएको हो प्रश्न त जनताले गरे नि त यहाँनिर आर्जु राणा मात्रै किन धेरैजनाको कुरो आउँछ नि त त्यहाँ त पच्चिसवटा फाइल खोल्दैछु केही खोलिसकेका थिए फाइल त रवि लामी साङले खोल्दै थिए तपाईँको अहिले मन्त्री हुनुहुन्छ प्रकाश बान्झी उहाँको बहिनीलाई अभियुक्तको रूपमा त्यहाँनिर थियो कान्तिपुर मिडिया हाउसका कैलास सिरोइया उहाँलाई अभियुक्तको रूपमा तानिसकेका थियो यो देशका अर्बपति विश्व अर्बपतिको सूचीमा सूचीकृत विनोद चौधरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य र नेपाली काङ्ग्रेसकै तर्फबाट प्रतिनिधि सभामा सांसद समेत हुनुहुन्छ उहाँकै होटेल भिभान्ताबाट यो सत्ता समीकरणको खेल सुरु भएको उहाँलाई छाला जुत्ता प्रकरणमा सिआइबिए मात्र तानिसकेका थियो अहिलेका ऊर्जा मन्त्री दीपक खड्का उनलाई पनि तपाईँको के, स्का केटको स्काउटको जग्गा प्रकरणमा तानिसकेका थियो डाक्टर आरजु राणा उनलाई पनि तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणमा र कैलाली टिकापुरको जग्गा प्रकरणमा छानबिनको दायरामा तानिसकेका थियो केही तरङ्ग त ल्याएको थियो नि त त्यसले ही कुराको प्रतिशोध हो यो सबै कुरा के के त प्रतिशोध भन्दाखेरि यी सबैको सबैको गठजोड मिलेको छ अहिले यी सबै एउटा कितामा छन् नि त अहिले विनोद चौधरी कैलाश सिरु आरजु राणा खड्का प्रकाश प्रकाशमान सिंह यी यिनीहरूको खेल भयो गिरिबन्धुटी स्टेट प्रकरणका केपी ओली सबै एउटै कितामा छन् अहिले वाइट बडी विमान खरिद प्रकरणका शेरबहादुर देउवा एउटै कितामा छन् नि त तिनीहरू सबै अझ खेल अगाडि बढ्न सक्छ तपाईँको रवि लामी छानेलाई ताने जान सक्छ खेल अगाडि सडक आन्दोलनको तयारी भइरहेछ सडक आन्दोलनले कहाँसम्म धक्का पुर्याउने हो त्यो भोलिका दिनले पुष्टि गर्दै दे जाला जालाइसक्यो आजैदेखि आन्दोलन सुरु भइसकेको छ प्रतिशोधपूर्ण राजनीतिका विरुद्धमा ऐक्यबद्धता आन्दोलन प्रचण्डले पनि आफूलाई उभ्याइसक्नु भएको छ त्यो रूपमा प्रचण्डको पनि त भूमिका अलिकति शङ्कास्पद देखियो अघिल्लो दिन उहाँले केपी ओलीलाई सुझाव दिनु भएको छ तर प्रचण्डले गलत कदम नचाल्नुहोस् त्यहाँ गएर रवि लामिसानलाई पक्राउ गरे हुन्छ भन्ने बाहिर आएर रवि लामिसा कान फुक्ने काम गरे छैन पुष्कमल दालले भन्ने पनि चर्चा छ है मैले यस्तो भने केपी ओलीले यस्तो भन्नुभयो रवि लामी छानेलाई पक्राउ गरिँदैछ भन्ने कुरो पक्राउ गरिन्छ भनेर भन्नुभयो मैले यो गलत काम नगर्नुहोस् भनेर प्रधानमन्त्रीलाई सुझाव दिएछु भन्ने कुरो गर्नुभएको छ कैला सुरुवाको मुद्दा छ होइन उसलाई रवि लामिछानी नै गृहमन्त्री भनेको म आउँछु त्यसमा कैला सुरुवाको मुद्दा अहिले कहाँ पुग्यो के भइरहेको छ कहाँ दर्ता भयो के बस भयो के फैसला भयो केही पनि थाहा छैन नि जाँच जाँकको त्यहीँनिर रह्यो जस्तो यिनीहरूको हात रह्यो पर्दा पछाडिबाट रविलाई अहिले जेल हाल्नुको लागि भन्ने तपाईँको आशंका होइन त हो बिल्कुल बिल्कुल यिनीहरूले खेले बाहिरबाट प्रष्ट छ सरकार सरकार यसको चाहिँ मोहरा बन्यो अहिले माफियाहरूको भनौँ न कैला सिर्या विनोद चौधरीदेखि जति पनि चिजहरू आयो जस्तो यिनले चाहिँ अर्को सरकार बचाउनको लागि गर्यो मलाई चाहिँ बलि दियो भन्ने कुरा रवि लामिछानेले गरे नि कि रवि लामी ला पक्राउ नगरेको भए सरकार ढल्दै थियो र कि काङ्ग्रेसले दबाब दियो त्यसरी रवि लामीलाई पक्राउ गर्दैमा पनि सरकार टिक्ला भनेर ठोकुवा त गर्न सकिँदैन नि त्यो सकिँदैन एउटा यो सरकार तबसम्म टिक्छ जबसम्म शेरबहादुर देउवाले अलिकति कोल्टे फेर्नुहुन्न शेरबहादुर देउवाले कोल्टे फेर्नासाथ सरकार एक मिनट पनि टिक्दैन सरकारको आयु शेरबहादुर देउवाको इच्छामा निर्भर छ जतिसुकै तिहाईको दम्भ लगाए पनि यो सरकार यो सरकारको खुट्टी देखिया छ

तर सहकारीको रकम अपचलन गरेको कुरो प्रमाणित भएन प्रमाणित नभइसकेपछि नेपाली काङ्ग्रेसको गगन थापा त्यसपछि बोल्या था। सुन्नुभएको छ र त्यसपछि विश्वप्रकाश शर्मा बोल्या सुन्नुभएको छ सुनिएन र बोलिरहेछन् अलिअलि होइन जुन ढङ्गले पहिले बोलेका थिए प्रमाणै हातमा हल्लाएर संसदमा पक्राउ रवि लामी सानालाई पक्राउ गराउन त गगन गव, थापाको पनि ठुलो भूमिका रह्यो नि त होला हुन गगन थापाको भूमिका रह्यो आर्जु राणाले त रवि लामी सानालाई पक्राउ नगर्ने भने म रिसाएँ भनेर केपी ओलीसँग गएर घुर्की लगाइ नरे बाहिर आइरहेछ सबै कुराहरू आर्जु राणा रिसाइसके पछाडि ओली बाध्य भए रवि लामी सानेलाई समाउन भन्ने कुरा पनि आयो यो सत्ता समीकरण बनेकै तपाईँको रवि लामी छानेलाई कारवाही गर्नको निम्ति हो भन्ने कुरो रवि लामी छानेले उजागर गरिसकेका छन् त्यही दिन सहमति भएको थियो रविलाज भनेर उनले बोले हो तर यो सरकार बन्दा बित्तिकै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बोल्या पनि त सम्झना गर्नुहोस् तपाईँले यो सरकारले गरेका हरेक गलत कामहरूको भारी चाहिँ नेपाली काङ्ग्रेसले बोक्ने छैन बोल्याथे यस्तै खालको प्रतिशोधपूर्ण राजनीति नै गर्ने हो भने को टिक्ला र त अब को टिक्ला भन्नुहोस् त दोषी नै नभए पनि कारवाहीको दायरामा तानिनुपर्ने अवस्था त देखियो नि त प्रहरी प्रशासनले के गर्ने सरकारले लाए राएको काम गर्ने प्रहरीले माग गरेपछि अदालतले आदेश जारी गर्छ पक्राउपुर्जी पक्राउपुर्जी जारी गर्ने अदालतको एउटा परम्परागत एउटा अभ्यासै छ प्रहरीले माग गर्यो भने पक्राउ पुजी जारी गर्ने फल्नालाई पक्राउ गर्नुपर्ने भयो आदेश पाउँ पक्राउ गर्ने आदेश पाउँ भनेर प्रहरी माग्न गयो भने अदालतले त्यो आदेश दिने परम्परा छ चा। छानबिनको निम्ति केही दिनसम्म थुनामा राख्ने राखन पर्ने भो भनेर प्रहरीले माग्छ अदालतले दिने परम्परा छ कति दिन दिने छविलाल जोशीको सन्दर्भमा तपाईँको पाँच दिन पाँच दिन पाँच दिन हुँदै आएर हिजो एकैपटक बिस दिन थपियो रवि लामी छानेलाई पक्राउ गरेपछि यो सङ्केत स्पष्ट छ कि बिस दिनसम्म घटीमा पनि रवि लामी छानेलाई राख्छ भन्ने कुरो देखिया छ तर रवि लामी छानेलाई बिस दिन मात्रै राख्दैनन् रविलामी छानेलाई विभिन्न खालका आरोपहरू लगाउनको निम्ति ठुलो षड्यन्त्र राज्य संयन्त्रमा एउटा योजना नै बनियो योजना बनेको कुरो बने एकदमै योजनाबद्ध षड्यन्त्रका तानावानाहरू बुनेर नै रविलामा रह छ भने अहिले पक्राउ परेका छन् पक्राउ परेका यति सजिलै छोड्ने निस्किने बिस दिनपछि निस्किने भन्ने पनि देखिँदैन पक्राउ पुर्जीमा पुर्जी कास्की प्रहरीले लेखेका ले ले शब्दले नै प्रश्न गर्छ कि उनी विरुद्ध सङ्गठित अपराधको मुद्दा लाग्दैछ सङ्गठित अपराधको मुद्दा लागिसकेपछि तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लाग्छ अब त्यसपछि के के जोड्न सक्ने हुन् यिनीहरूले सबै कुरा भनेको सके जति गर्ने नै कुरा छ गर्ने कुरा छ सर जस्तो यो प्रकरणले हाम्रा राज्यका संयन्त्रहरू कसरी दुरुपयोग हुन्छन् भन्ने कुराको एउटा नाङ्गो उदाहरण भएन र यही व्यक्ति यही व्यक्ति यही मुद्दा तिन महिना अगाडि र तिन महिना पछाडि के के भयो भन्ने कुराको छर्लङ्ग देखिएन रहिना अगाडि यो देश लानुहोस् न रवि अब नेकपा एमालेका केही नेताहरूले सामाजिक सञ्जालमा राखेको मैले पढिरहेको छु पैँसठी करोड तपाईँले अपचलन गरेको जो रकम हो जो खर्च गरेको रकम हो त्यो रकम बारेमा तपाईँले जवाब दिनुहोस् तपाईँ छुटिहाल्नुहुन्छ नि अदालतबाट चोखिहाल्नुहुन्छ नि बोलिरह पढ्नु भयो होला तपाईँले सामाजिक <laughs> सञ्जालमा आइरहेछ नेकपा एमालेको नेतृत्व पङ्क्तिबाट म के प्रश्न गर्छु भने उहाँहरूलाई मिनबहादुर गुरुङलाई एक अर्ब त्रिपन्न करोड रुपियाँ राजस्व बापतमा तिर्नुपर्ने भनेर सर्वोच्च अदालतले ठहर गरे होइन र त्यो सर्वोच्च अदालतले ठहर गरेको रकम असुल गर्नुपर्ने व्यक्तिसँग नेकपा एमालेको नेतृत्वले ने नजराना किन लियो राज्य कोषलाई दाखिला गर्नुपर्ने रकम दाखिला, गर दाखिला गराउने कि नजराना प्राप्त गरेर उसलाई छुट दिने नेपाल विद्युत प्राधिकरणको बाइस अर्ब कति अठासी करोड रकम हो क्या अरे नेपाल विद्युत प्राधिकरणको विद्युत महसुल तिर्नुपर्ने व्यापारीहरूलाई त्यो महसुल तिर्उनतर्फ राज्य कोषमा दाखिला गराउनतर्फ नलागेर नजराना लिनेतर्फ किन गयो सरकार प्रष्ट छ अनि कुलमान घिसिङलाई चार वर्ष विगत चार वर्षको विवरण मागियो चार वर्षको विवरण पन्ध्र दिनमा उपलब्ध गरा अनि कतिपय विवरणहरू यस्ता हुन्छन् कागजी विवरणहरू एक वर्ष बितिसकेपछि तिनी सडाएर फालिन्छन् जलाइन्छन् नष्ट गरिन्छन् नष्ट गरिने र नष्ट नगरिने दुई थरी हुन्छन् सरकारी कागजहरू कार्यालयका कागजहरू ती कागजहरू एक एक वर्षमा पनि सडाउने हुन्छन् कतिपय कतिपय दस्तावेजको रूपमा रहन्छन् सबै कागजहरू राख्ने हो भने त त्यो नेपाल विद्युत प्राधिकरणको जो केन्द्रीय कार्यालय छ त्यो कार्यालयका प्रत्येक कोठा तनाटन तन भएर पनि अटाउने ठाउँ हुँदैन त्यहाँ अब यो पन्ध्र बुँदे जो स्पष्टीकरण माग गरिएको छ यो के हो राज्य संयन्त्र कता जाँदैछ कसरी सञ्चालन हुँदैछ रविलामी छाने पछाडि कुलमान घिसिङलाई कारवाही गर्दैछ निशानामा छ निशानामा कुलमान घिसिङ तयार छन् कुलमान घिसिङले विद्युत प्राधिकरणको महसुल बुझाऊ अन्यथा विद्युत लाइन काटिन्छ भनेर फेरि सूचना जारी गरेका छन् त्यो देशको हितमा छ छा कि छैन राज्य कोषमा दाखिला गर होइन भने तिमीहरूको लाइन काटिन्छ लाइन काटिएपछि के राज्यलाई नोक्सानी हुने हो व्यापारीहरूको कुनै स्वार्थ छैन त्यहाँ कम्पनी बन्द होला कम्पनीको लाइन काटियो भने केही दिनलाई जेनेरेटरले चलाउलान् सधैँभरि चलाउनु त सकिँदैन तर अर्बौँ रुपियाँ राज्य कोषमा दाखिला गर्नुभन्दा बरु जेनेरेटरबाटै चलाउँला भन्ने खालको दम्ब पनि होला हेर्नुहोस् न सर हिजोको दिनमा प्रधानमन्त्री संसदबाट बोलिदिएर रवि लामी निर्दोष भन्थे प्रमुख प्रति अब केपी ओलीले समिति नै बन्नु पर्दैन बन भन्थे खालि काङ्ग्रेसले एउटा विषय गरिरहेको थियो महान्याधिवक्ता मुद्दा नै चलाउनु पर्दैन भन्थे यति मात्र होइन प्रहरी प्रमुखले संसद समितिमा आएर रवि लामी विरुद्ध केही प्रमाणै भेटेन हजुर अनुसन्धान गर्नलाई भनेर अहिलेका आइजीले बोलेका छन्